सूचना को आधार खबर संसार को समाचार 240 वर्ष को शाहवंशीय इतिहास का अंतिम राजाले पहिलो पटक दिने भनेको सार्वजनिक वक्तव्य को प्रतीक्षा गर्दै पत्रकारहरू नारायणहिटी दरबार को दक्षिण गेट में अपराह्न 3 बजे नै पुगिसकेका थिए। साझा 5:30 बजे पत्रकार सम्मेलन गर्ने भनिएको भए पनि पहिलादेखि नै दक्षिण गेट में भीड लागेको थियो। पत्रकार भन्दा पनि गैर पत्रकार को भीड लागेपछि केही बेर त्यहाँको वातावरण तनावग्रस्त जस्तै बनेको थियो। सरकारले पनि दरबारबाट अधिकांश कर्मचारी र सुरक्षाकर्मीहरू कटौती गरेको र त्यहाँ भएकाले पनि एक आपसमा तालमेल मिलाउन नसकेपछि गैर पत्रकारहरू पनि भित्र छिर्न सफल भएका थिए। दरबार भित्रको कास्की हलमा पत्रकारको ठूलो संख्यामा भीड थियो। 5:34 जाँदा पूर्व राजा ज्ञानेन्द्र पत्रकार सामु देखिए, त्यसपछि झनै त्यहाँ ठेलामठेल बन्न थाल्यो। पत्रकारहरूले आफ्नो सामान्य धर्मको पनि पालना नगरी एक अर्काबीच मुख समेत छाडेका थिए। जब पूर्व राजाले आफ्ना भनाई राखेर गए, त्यसपछि पत्रकारहरूले आफ्नो छाडापन झनै प्रदर्शन गरे। छाडापनको सीमा नागी पत्रकारहरूले पूर्व राजा बसेको कुर्चीमा समेत उफ्री फोटो खिचाउन पछि परेनन्। हुन त पत्रकार भन्दा पनि गैर पत्रकार बढी मात्रामा छिरेका कारण यस्तो अव्यवस्थित वातावरण उत्पन्न भएको हुन सक्छ। तर आगामी दिनमा यस्ता क्रियाकलाप बन्द गराई पत्रकारितालाई व्यवस्थित र मर्यादित बनाउने दायित्व पनि हामी पत्रकारकै हो। सञ्जीव बगाले, खबर संसार.com। सूचनाको आधार खबर संसारको समाचार।